वेलकम टु माई न्यू ब्लग च्यानल। सबैलाई नमस्ते साथै गुड मर्निङ अनि गोर्खे सलाम र वेलकम टु माई न्यू ब्लग। आज विश्वकर्मा पूजा, सबै मेरो भ्युअर्सहरूलाई ह्याप्पी विश्वकर्मा पूजा साथै विश्वकर्मा पूजाको मङ्गलमय शुभकामना। जति पनि मेरो भ्युअर्सहरू हुनुहुन्छ जसको वाहनहरू छ, टु व्हिलर, फोर व्हिलर या जतिले पनि फलमको कामहरू गर्नुहुन्छ सबैलाई विश्वकर्मा पूजाको हार्दिक शुभकामना भन्दै र अब म पनि रेडी भइसकेको छु र म पनि मेरो स्कुटी, मेरो शेरनीको पूजा गर्न गइरहेको छु है। दिन घुममा छ, पानी सिमसिम परिरहेको छ है, तर पनि पूजा गर्नै पर्छ किन आफ्नो चिज हो, आफ्नो चिजको माया हुन्छ। त्यो चिजलाई हामीले स्याहार्यो भने त्यो चिजले हामीलाई साथ दिन्छ। सो मेरो ब्लगमा बस्नुहोस्, इन्जोय गर्नुहोस्, साथै मेरो ब्लगलाई, मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस् र कमेन्ट्स चाहिँ गरिदिनुहोस् किनभने कमेन्ट्स चाहिँ मेरो लागि धेरै इम्पोर्टेन्ट कुरा हो। कमेन्ट्समा भनिदिनुहोस् मैले कुन चिजमा इम्प्रुभमेन्ट गर्नुपर्छ है, के राम्रो भएको छ, के नराम्रो भएको छ, सबै भनिदिनुहोस् भन्दै र अब म मन्दिर जान्छु र मन्दिरमा भेट्ने छु। प्रभु भगवान जमो मंडलस्तता जन सदा शिवा ब्रह्मणा सहित। हेलो हेलो वासुदेव जगन्नाथ सदा शंकर हरि ओम सुराष्ट्रम वी संतु ब्रह्मा विष्णु महेश्वर वासुदेव जगन्नाथ सदा भगवान तत्ता गुण पवन सदा शिवा ओम सुराष्टम हेलो, मैले चाहिँ जस्ट मेरो स्कुटी, मेरो शेरनीको पूजा गरिसकेँ है र आज पूजा एकदमै राम्रो भयो र अब म यहाँबाट सिधै तपाईँको माथि ब्लक अफिस जान्छु है, त्यहाँनिर मिटिङ छ। सो त्यहीँ भेट्ने।
ओके, म अहिले भर्खर रुममा आइसकेँ है। र मैले लुगाहरू पनि फेरेँ किनभने एकदमै थाक्यो आज। यो इलेक्सनको ड्युटीले गर्दाखेरि एकदमै थाक्यो। त्यसै कारणले गर्दाखेरि अब मैले त्यति साह्रो बजारतिर मैले आज तपाईँलाई पूजा पनि राम्रो देखाउन सकिनँ है। जति मैले देखाउन सकेँ है त्यसमा नै तपाईँले मेरो यो ब्लगलाई मन पराइदिनुहोस्। र म अब आजको ब्लगलाई म यही नै स्टप गर्दै है फेरि तपाईँहरूसित अर्को ब्लगमा भेट्ने बाचा गर्दै है मेरोबाट फेरि पनि सबै मेरो भ्युवर्सहरूलाई, मेरो युट्युबको साथीभाइहरूलाई सबैलाई गोर्खे सलाम।